不聊了，来来来来。钓鱼，呀！这都呀呀，马腿，不会玩的叫呀！哎哎哎哎，哎哎哎哎，马达有人打马达，哎哎哎，ram ram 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 ram。ये दाई वसल होइन यो यो त लानु पर्छ त नाला त माल नाला त यो बसिरहनु पर्छ माछा त परास्ते बाढी डेन्जर आइरहेछ सुनकोसीमा हामी माछा पक्रिने हिँडेको माछा मार्नु है हामी चाहिँ माछा मारौँ भलबाडीमा माछा मार्नु ओ कस्तो गनाएको है हामी यो तरेर पारी माछा मार्नु जाने भनेको भरे बढ्यो भन्छ नि हामीलाई फेरि हातले खेल्नु न देख लो अगला वो ये क्या हुआ ना तो देख बर्बाद चलो बो रामा वाया चलो ये कौन ता धोने भी तो ना जाए हाल्नु भालु उ भालु पोखर भालु न उ माथि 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 उ माथि हेर्नु मा उ दाइ उ उ पत्र छ उ हेर त उता नजा उता हेर उता नजा हाते ल उठाइ जाऊ काका हातैले हाल्नु भालु हातैले च्याप च्याप पादु अगाडि उ अगाडि हेर उता नजानु उता दाजु ए त मसिन छोडिदिनु न त लुङ्तामा सुन्तामा ठुल्ठुलाई लानुपर्छ क्या लुङ्तामा सुन्तामा खल्ली ती छ ती छ काका ती त्यहाँ पकाउँछु काका फर्किनु त्यहाँ त ऊ तल फर्किनु न औ ऊ अगाडि ऊ अगाडि हो ती हो ती हो ती ऊ आयो अर्को आयो अर्को आयो त्यहाँ डार पारिपट्टि भङ्गालो थुनेछ कि हो पारिपट्टि भङ्गालो थुन्दैछ हो यो त के माछा हो यो पत्ले पो रहेछ जाँडो फाल्नु फाल्नु यता यो बाढीले माछा मारेर धरस्तै छ यो माछि ओए दोमा आयो होला ओ दो सुके छ हौ यहाँ त पानी कहाँ गयो ओ काका आमा हेर माछा त माछा माछा यहाँ तल उफ्रिरहेको छ यहाँ तल कुहारु न तल परि हुइ भरि छ यहाँहरू त यहाँ यहाँ माछै हुइ भरि छ यहाँ ओइ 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 पाता हेरौँ त माछा ओइ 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 राम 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 ओ पाता माछा राम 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 राम
मानु नपग्रिने हो ए माछा माछा ए यता भरि हेर्नु दाजु यही लडी राखा है आहाइ आहाइ लौ परमेश्वर हेर टसालमा माथि गयो त कत्ले कत्ले छ त होस् के डाला त ढोक्रो हजुर ऊ त ठुलो फकटे यहाँ हेर्नु दाइ बोकरे भरि यति भरि छ माछा त यहाँ त बिचरा माछा मरेर के भएको त दाइ यहाँ पानी कहाँ सुकेछ यो मसिनो यो बोकरे भरि माछा पसला चाहिँ हेर्नु न यहाँ हेर त यसरी अठाउँदा हुन्छ यिनीहरू त छोड्यो है यिनीहरू त छोड्यो मर्छ त मर्नु त भोलि हो मर्नु त मर्छ सबै यहाँ ए केटालाई त ढोक्रो लिएर आइज भन्नु पर्ने भाइ कहाँ छन् अब तिर फेरि ए अब त बगरतिर माछा यो मसिन होस् है गरिरहेको छ भिडियो त बस्थ्यो हेरौँ है गाइस माछा माछा उयो हेरौँ न यो के हो यो पसला पसला नि हो त्यहाँ कत्रो जहाँ दामी छ यो पसला हो दामी छ ज्यानु त उयो त यो अझै आउँछ नि यहाँ माछा यो त उठाउनु हुँदैन यहाँ अझै आउँछ माछा यो त एउटा त लानुपर्छ क्या हो यो त माछेमा किचिन्छ दाजु माछेमा हेर आमा माछाको बिजोग माछाको बिजोग छ माछाको बिजोग नानी हो लैजाउँ लैजाउँ अब के गर्ने मरिहाल्छ जहाँ त भुटेर खानु निस्किन्छ अरू यो फकटे बाहेक अरू असला चाहिँ लैजाउँ न माछा त छानी छानी है छानी छानी सबै मर नि यार सबै माछा त सबै माछा मर भर्खट बनाइदियो नि माछा माछा त छानी छानी हुन्छ रोटो नाना तान्छ है दाजु खालिदिनु खालिदिनु त यतै असल होइन यो यो त लानुपर्छ त माल आयो त माल माल आयो त यहाँ बसिरहनु पर्छ माछा त बराबर के माछा डोरी यहाँ माछा आइहाल्यो उहाँ नै नआएको कत्रो भयो अलि उहाँ ऊ तल आयो ऊ त लगाएको छोरी यता आउनु यता आउनु आउनु है ए यो त गरिदियो ए यहाँ बस्नु पर्छ माछा त यसरी आउँछ नि अब के गर्ने दाजु पछाडि यो लाने कि नलाने यो नि असलै हो यहाँ हेर्नु त यहाँ माछा आएको यत्तिकै आउँछ होइन यहाँ माछा खत्तम भयो नि माटो ए यता नै खत्तै माछा सत भर्खट बनाइदियो भुटकुट त्यो माथिको मान्छे त्यो ठुल्ठुलो सबैलाई मनाउनु जाँदा त्यहाँ माथि के माग्नु बगाल लिएर न माछा त फुर्कुट बढाइदिगो नि काका लास्ट टाइम मारिदियो नि
हो आमा गाई जुत्ता सिमा माछ सब फुटफुट भइरहेछ है यो पाली एक किसिमको यो आमा त्यो अरू त्यो सर हो नि त केटा सर हो अरे अनि छोटो छ दाजु हो केन्द्र पौडी है माथि रहेर कुरा भन्छ ल केटाहरू आउनेवाला बाइकमा सुन्दैन तर सबैलाई पुगे त्यति कुरा पुऱ्याउनु पर्थ्यो पठाउनु पर्छ नि हजुर पठाउनु पर्थ्यो नि त अब केटा आउँछ नि यहाँ आइरहेको छ मलाई यहाँ हजुर माथि हजुर ऊ त पारिपट्टिको भाँगालाई टालिएछ नि त खोलीहरूमा सिपाडी आएर धस्त ऊ बारी अघि पानी थियो अहिले छैन ल के भयो ओ दे उता उता नदे पानी यता खोला जस्तो छ मासाले तेरा खोइ कति बनाइ ल केटा पोसी हेर त अहिले कहिले यस्तो बनाइदियो है ल सरे पक्रि छ सर हो सर के हो के हो यो पारि यस्तो बनाइदियो कोसी अनि अघि यस्तो थिएन ज्वरो हुन्छ भन्छ केटा चाहिँ
दुई अर्को पनि छ भनेको होइन अर्को पनि छ यहाँ अलि सानो क्यारे यो के हो यो रात पनि पऱ्यो ल अब दुःखसीलाई अब ईद बिदाई गर्दै पारी पो केटाले अठार त ठुलो हामी ओखलुङ यता खोटाङ केटाहरू ओखलुङ्गामा छ नै ओखलुङ्गापट्टि पारीपट्टि यता बारी चाहिँ हामी खोटाङपट्टि छ सर पक्रिँदै भाइ सर दाम भाँसी छ यो त अनि कोसी चाहिँ म छक्क लगाइरहेछ ठुल्ठुलो चाहिँ त्यो हाल्नु न मसिनो चाहिँ यो पखाल्दो अनि म खिच्छु ल फोटो ल पखाल्नु त अलिक माथि लानुपर्छ यो अहिले पखाल्ने कि हिजो पनि धेर भइसक्यो राम्रो राम्रो पनि त भइसक्यो अब फोटो चाहिँ खिच्नुपर्छ मेरो चाहिँ हाम्रो चाहिँ यति भएको छ है हामीले ठुल्ठुलो मात्र ल्याएको सानो सानो फाल्दैको के पहिला पहिला सम्हालेको सानो सानो छ पहिलाको त्यो के अट्ठाको सुरुमा आएर यिनीहरू एउटा अट्ठाको त सिङ्गी माछा पठाएको तेरो हेरौँ तेरो ले त तेरो हाम्रोमा गाउँमा दसैँ भइरहेछ माछाको ठुलो भनेको है यस्तो गर् त अनि खोइ तेरो हेर्दा जाल ल्याएको छैन जाल चाहिँ भेटिन कहाँनिर छ चप्पल पनि ल्याएन झोला मात्र ल्याए सानो सानो ल्याइस फेरि ल्यायो खोइ ल्याऊ झोला चाहिँ ल्याएको छ चप्पल कता त्यो बाम बाम हेरौँ न खोइ तले जा जाल खोजेर ल्याउनु जाल खोजेर ल्याउँदा हामी हुन्छौँ माछा चाहिँ अझै अझै केटाहरू मार्यो भने भारी पुगेन भन्छ सर्प हो कि माछा हो हाम्रो दुई चारजना हो नि त उताबाट त तानु भोला पनि सुलभ हेलो ठुल्ठुलो ठाउँ ला न म यहाँ माछा समातिरहेको छु माछा पक्रिरहेको छु त्यो हाम्रो चाहिँ निकाल्दै गएको असला होइन निकाल्नु भाइ जोड दियो सुनिल दाजुको यो भन्दा डबल छ यत्रो यत्रो छ पारीबाट देखाउँदा यत्रो देखिन्छ टर्को देखाइदेऊ न यहाँ लाख लाख अहिले केटाहरू माग्छ केटाहरूलाई अझै कुनै माछा नपुगेर हामी यहाँ घुम्नु आउँदैछौँ माछाहरू ल्याएर अझै कहाँनिर आउँछ यहाँ यहाँ त खोइ आउनु त के आउँछ होला यहाँ त्यो त कुदिरहेको छ माछा जित्न के बनाउँछ यहीँ माछा है उता नजा है कडा ला न त्यो पसला होइन
Kata lawan bos. Lah ayo bokta. Baik, ni kalau. Ni kalau tu mana? Kalau mana? Kalau mana? Kalau mana? Kalau mana? Kalau mana? Kalau Masa aja main saja. Masa aja. Woi masa aja. Lajar lajar. Ira na masa gini apa lah kami? Dalam berapa malam? Kita ralain dulu. Ada jauh mah? Ada sih. Ada yang kiri mana? Dek dek kan masa. Iya jauh. Jangan lagi. तारे यो हिलो के के पानी पानी मुख में आरे बसे को साला धूलो उड़ जाए ले सूखे रा क्या भागो आम बो यार धूलो लाए यार जॉनी लाए कबन तो इस तरह रुपए का जत्ती के ला रुपए करता भी नहीं इतने का भानु बात है ना